NepalNews.com. News from Nepal, as it happens. संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीलाई नियुक्त गर्न सिफारिश गरेको छ। मन्त्री परिषदका अध्यक्ष एवं संवैधानिक परिषदका अध्यक्ष खिलराज रेग्मीको अध्यक्षतामा आइतबार बसेको बैठकले कार्कीलाई अख्तियार प्रमुख बनाउने निर्णय गर्दै नियुक्तिका लागि राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष पेश गर्ने निर्णय गरेको हो। कार्कीलाई अख्तियारको प्रमुख बनाउन एकीकृत नेकपा माओवादीको प्रस्तावमा नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका नेताहरू रहेको उच्च स्तरीय राजनैतिक समितिले सिफारिश गरेको थियो। यसअघि कार्कीमाथि 2062-63 जनआन्दोलन दबाउन प्रमुख भूमिका खेलेको आरोप लगाउँदै अख्तियार प्रमुखको लागि योग्य नभएको भन्दै अदालतमा रिट पारेको थियो। रिटमा न्यायाधीशद्वय गिरीश चन्द्र लाल र तर्कराज भट्टको संयुक्त इजलासले भने नियुक्ति नभइसकेको अवस्थामा विषयमा प्रवेश नै गर्नु नपर्ने भन्दै अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने भनेको थियो। यसैबीच कार्कीको नियुक्ति प्रक्रिया रोक्न माग गर्दै नागरिक समाजले आज सिंहदरबारको दक्षिण गेटमा धरना दिएका थिए। बिहान 10 बजेदेखि 11 बजेसम्म नागरिक समाजका अगुवाहरू भेला भएर कार्की नियुक्ति प्रक्रियाका विषयमा विरोध गर्दै धरना दिएका हुन्। उनीहरूले अख्तियार दुरूपयोगको आरोप लागेका व्यक्तिलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगमै प्रमुखको रूपमा नियुक्त गर्नु लाजमर्दो कुरा भएको बताएका छन्। यस्तै संवैधानिक परिषदले लोक सेवा आयोगको प्रमुखमा कयो देवी यमी र महालेखा परीक्षकमा पूर्व अर्थ सचिव भानु प्रसाद आचार्यलाई सिफारिश गरेको छ। यमीलाई लोक सेवा तथा आचार्यलाई महालेखामा नियुक्त गर्न पनि चार दलबीच सहमति बनेको थियो। मन्त्री परिषदका अध्यक्ष एवं संवैधानिक परिषदका अध्यक्ष खिलराज रेग्मीको अध्यक्षतामा आइतबार बसेको बैठकले कार्कीलाई अख्तियार प्रमुख बनाउने निर्णय गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.